नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी सेनिटरी इन्जिनियरिङको युनिट सिक्समा रहेको सिवेज डिस्पोजल भन्ने लेसनसँग आधारित आज हामी टाइप्स वानको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिम समय हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। र हामी इक्जाम पोइन्ट अफ भ्यूले हेर्छौँ भने यो प्रश्न भनेको निकै नै इम्पोर्टेन्ट प्रश्न हो। आजका दिनसम्म पूर्वाञ्चल युनिभर्सिटीमा यही खाले प्रश्न चाहिँ तिनपल्ट सोधिएको छ। भ्यालु तलमाथि दिन सक्छ तर यस्तै खाले प्रश्न चाहिँ तिनपल्ट सोधिएको छ। प्रश्न अब हामी हेर्ने हो भने अ स्ट्रिम सेचुरेटेड डिओ विथ ए स्ट्रिम सेचुरेटेड छ गरे विथ डिओ हेज अ फ्लो अफ 1.5 मिटर क्युब पर सेकेन्ड भनेको डिस्चार्ज हामीलाई गिभन छ। जुन हाम्रो स्ट्रिम छ, स्ट्रिमको डिस्चार्ज हामीलाई कति गिभन छ? 1.5 मिटर क्युब पर सेकेन्ड गिभन छ भने स्ट्रिम भनौँ अथवा रिभर भनौँ, रिभरको डिस्चार्ज भनेको डिस्चार्ज अफ रिभर हामीलाई कति गिभन छ? 1.5 मिटर क्युब पर सेकेन्ड हामीलाई गिभन छ क्यु अफ रिभर। यसै गरी हामी हेर्छौँ भने त्यो खोलाको हाम्रो जुन खोलामा पानी भइरहेको छ त्यो पानीको बिओडी भनेको हामीलाई कति गिभन छ? 4 mg पर लिटर गिभन छ भने बिओडी अफ रिभर बिओडिआर लेखेको छु जुन चाहिँ हामीलाई 4 mg पर लिटर गिभन छ। एन्ड रेट कन्सट्यान्टलाई हामीले के लिएर डिनोट गर्छौँ? रेट कन्सट्यान्ट हामीलाई गिभन छ कति गिभन छ भन्दाखेरि 0.1 पर डे गिभन छ। भनेपछि हामी हेर्छौँ भने रेट कन्सट्यान्ट भनेको केडी हो, केडी भनेको 0.1 पर डे हामीलाई गिभन छ। अनि इट रिसिभ्स अ इफुलेन्ट भनेको सिवेज हो, त्यो स्ट्रिममा चाहिँ सिवेज पनि हालियो गरे जहाँ चाहिँ सिवेजको डिस्चार्ज भनेको 0.5 मिटर क्युब पर सेकेन्ड गिभन छ भने डिस्चार्ज अफ सिवेज हामीलाई 0.5 मिटर क्युब पर सेकेन्ड गिभन छ। र त सिवेजको चाहिँ बिओडी हामीलाई कति गिभन छ भन्दाखेरि 20 mg पर लिटर गिभन छ भनेपछि बिओडी हामीलाई कति गिभन छ? 20 mg पर लिटर गिभन छ। त्यसै गरी त्यही जुन हाम्रो चाहिँ जुन सिवेज छ इफुलेन्ट भनेको सिवेज हो, त्यही सिवेजको डिओ कन्टेन्ट हामीलाई कति गिभन छ भन्दा 5 mg पर लिटर गिभन छ भने डिओ अफ सिवेज भनेको 5 mg पर लिटर गिभन छ। हेर्नु है, द एभरेज भेलोसिटी अफ फ्लो अफ स्ट्रिम इज 0.2 मिटर क्युब मिटर पर सेकेन्ड गिभन छ भने भेलोसिटी अफ फ्लो भी भनेको 0.2 मिटर पर सेकेन्ड हामीलाई गिभन छ। द एभरेज डेप्थ अफ स्ट्रिम भनेको 1.2 गिभन छ भने एभरेज डेप्थ अफ स्ट्रिम भनेको हामीलाई 1.2 यज हामीलाई गिभन छ। क्यालकुलेट द डिओ डिफिसिट, डिओ डिफिसिट कति हुन्छ? त्यो डिओ डिफिसिट निकाल्नु भनेको छ 820 किलोमिटर डाउन स्ट्रिम जहाँ हामीले सिवेज डिस्पोजल गरौँ त्यसको 20 किलोमिटर पर चाहिँ हाम्रो चाहिँ डिओ डिफिसिट कति हुन्छ निकाल्नु भनेको छ। एज्युम टेम्परेचर थ्रु आउट इज 20°C एन्ड बिओडी इज मेजर्ड इन 5 दिन, 5 दिनमा बिओडीमा मेजरमेन्ट गरिन्छ गरे द सेचुरेसन डिओ ए 20°C इज 9.17 mg पर लिटर भन्छ। खोलाको जुन हाम्रो खोलाको पानीको सेचुरेटेड डिओ भनेको छ, खोलामा भएको पानी चाहिँ हाम्रो सेचुरेटेड डिओ छ गरे र त्यो सेचुरेटेड डिओ कति छ गरे 9.17 mg पर लिटर के भन्छ भने डिओ अफ रिभर हामीलाई कति के भन्छ? त्यो भनेको डिओ सेचुरेटेड हो किनकि क्वेसनले भनेको छ खोलाको पानी चाहिँ सेचुरेटेड डिओ छ भनेको छ भन्छ। 9.17 mg पर लिटर हामीलाई के भन्छ? डिओ अफ रिभर के भन्छ भने अब सबैभन्दा सुरुको हाम्रो काम भनेको डिअक्सिजनेसन कन्सट्यान्ट र रिअक्सिजनेसन कन्सट्यान्ट। डिअक्सिजनेसन कन्सट्यान्टलाई हामीले केले डिनोट गर्छौँ भने रिअक्सिजनेसन कन्सट्यान्टलाई हामीले केले डिनोट गर्छौँ? आरले डिनोट गर्छौँ। यो दुइटा प्यारामिटरहरू हाम्रो निकाल्ने काम सबैभन्दा पहिला जी डिअक्सिजनेसन कन्सट्यान्ट के निकाल्ने फर्मुला भनेको केडी प्लस भिवाई यज इन्टु इटा है। इफिसियन्सी भनेको इटा हो जहाँ त इटाको भ्यालु भनेको अलवेज 0.1 हुन्छ है। केडी, केडी भनेको रेट कन्सट्यान्ट जुन हामीलाई 0.1 गिभन छ, भी भनेको भ्यालुसिटी जुन 0.2 गिभन छ, यच भनेको डेप्थ जुन हामीलाई 1.2 गिभन छ भनेपछि यहाँबाट मेरो डिअक्सिजनेसन कन्सट्यान्ट भनेको 0.116 पर डे आयो। यसै गरी रिअक्सिजनेसन कन्सट्यान्ट आर निकाल्ने हो भने फर्मुला भनेको 3.9 अन्डर रुट भी बाई अपन अथवा बाई भनौँ वा एचको पावर 1.5 जहाँ चाहिँ भी भनेको भेलिसिटी हो, एच भनेको डेप्थ अफ स्ट्रिम हो, भी पनि थाहा छ हामीलाई, एच पनि थाहा छ। यहाँबाट भ्यालु मात्रै पुट गर्ने हो भने रिअक्सिजनेसन कन्सट्यान्ट भनेको 1.3268 पर डे मेरो के आयो? रिअक्सिजनेसन कन्सट्यान्ट आयो। यसै गरी अब हामी अब डिओ, अब दुईवटा खोलामा हामीले इफुलेन्टलाई मिक्स गर्ने हो। इफुलेन्ट भनेको सिवेज हो,
खोलामा हामीले इफिलिनलाई मिक्स गर्ने हो, खोलामा हामीले इफिलिनलाई मिक्स गर्ने हो भने अब मिक्स डियो निकाल्नु पऱ्यो। हामीलाई रिभरको डियो पनि दिएको छ, हामीलाई सिवेजको डियो पनि दिएको छ भने त्यो डियो अब मिक्स, किनकि खोलामा मिक्स भइसकेपछि अब हामीले मिक्स डियो निकाल्नु पऱ्यो भने चाहिँ मिक्स डियो निकाल्नको लागि डियो अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस डियो अफ सिवेज इन्टु डिस्चार्ज अफ सिवेज डिभाइड बाई डिस्चार्ज अफ रिभर प्लस डिस्चार्ज अफ सिवेज गरेर हामीले के गर्न सक्छौँ, डिओ मिक्स निकाल्न सक्छौँ। हुन्छ ल, डिओ अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस डिओ अफ सिवेज इन्टु डिस्चार्ज अफ सिवेज डिभाइड बाई डिस्चार्ज अफ रिभर प्लस डिस्चार्ज अफ सिवेज गर्ने भने यहाँबाट मेरो के आउँछ 8.1275 mg/L मेरो के आयो, डिओ मिक्स आयो। अब डी नट, यसलाई हामीले डिनट भन्छौँ, यसलाई डिओ होइन, डिनट। डिनट भनेको इनिसियल डिओ डिफिसिट हो। इनिसियल्ली हाम्रो डिओ कति डिफिसिट भयो त, जुन पोइन्टमा हामीले मिक्स गरेको, जुन पोइन्टमा हामीले सिवेजलाई मिक्स गरेको, अब कुन जुन पोइन्टमा सिवेजलाई मिक्स गरियो त भनियो। यसले भन्न खोजेको के हो भन्दाखेरि, अब हजुरले यहाँ फिगरमा हजुरले हेर्नुहुन्छ भने है, यसरी यहाँ खोला बगिरहेको छ, यसरी खोला बगिरहेको छ, ढलबाट मैले पानी ल्याएर यसो ढलको पानी ल्याएर मैले यहाँ मिक्स गरेँ भने हो जुन पोइन्टमा हामीले मिक्स गर्यो हो यसलाई भन्छौँ हामीले इनिसियल डिओ डिफिसिट। यो पोइन्टको डिओ मिक्स हामीले निकाल्नु पऱ्यो, किनकि यहाँ भएको सिवेज खोलाको आफ्नो डिओ छ, यसको आफ्नो डिओ छ। अब दुइटाको डिओ मिक्स भएपछि यो त मिक्स हुने भयो, यहाँ हुन्छ, यहाँको हामीले निकाल्दैछौँ डिओ मिक्स है। डिओ मिक्स भनेको 8.1275, यो इनिसियल्ली खोलाको डिओ भनेको डिओ सेचुरेटेड 9.17 थियो, अब यहाँ हामीले मिक्स गरेपछि यो मिक्सको डिओ कति आयो 8.1275 आइसकेपछि अब हाम्रो इनिसियल डिओ डिफिसिट हुन्छ, खोलाको डिओ, खोलाको डिओ माइनस मिक्सको डिओ घटाउने हो भने इनिसियल डिओ डिफिसिट आउँछ। इनिसियल डिओ डिफिसिट निकाल्ने हो भने 1.0425 mg/L मेरो के आयो, इनिसियल डिओ डिफिसिट आयो। अब बिओडी मिक्स निकाल्नु पऱ्यो, अब खोलाको आफ्नो बिओडी छ, सिवेजको आफ्नो बिओडी छ, यहाँ भइसकेपछि मिक्स भयो, मिक्स बिओडी निकाल्ने हो भने त्यही नै हो, बिओडी अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस बिओडी अफ सिवेज इन्टु डिस्चार्ज अफ सिवेज डिभाइड बाई डिस्चार्ज अफ रिभर प्लस डिस्चार्ज अफ सिवेज। भनेपछि बिओडी अफ रिभर भनेको 4 × 1.5 प्लस 20 × 0.5 डिभाइड बाई 1.5 प्लस 0.5 गर्ने हो भने यहाँबाट मेरो बिओडी मिक्स बिओडी कति आयो, मेरो 8 mg/L आयो। अब मिक्स बिओडी आयो, अब उता हामीले अब युनिट प्रोभेबली 3 हो कि 4, एकछिन है, उता हामीले युनिट 3 जुन हाम्रो क्यारेक्टरिस्टिक्स एन्ड एक्जामिनेसन अफ सिवेज भन्ने लेसन पढेका थियौँ, हो यो लेसन हामीले पढेका थियौँ। यो लेसन पढ्दै गर्दाखेरि हामीले एउटा फर्मुला डिराइभ गरेका थियौँ, हजुरलाई याद छ है, हजुरलाई याद छ कि छैन, यो भनेको अल्टिमेट बिओडी भनौँ, सरी यो भनेको बिओडी मिक्स भनौँ, यो बिओडी मिक्स इजिकल टु यल नट, योवाला फर्मुला युज गरेका थियौँ हामीले युनिट थ्रीमा, हो यही फर्मुला युज गर्नु पऱ्यो, यो चाहिँ हाम्रो मिक्स बिओडी हो, यो भनेको हाम्रो अल्टिमेट बिओडी हो। भनेपछि अब हामीले यही फर्मुला युनिट थ्रीको फर्मुला हामी युज गर्छौँ भने है बिओडी मिक्स हो, वाइटी भनेको बिओडी मिक्स हो, मिक्स गरेको बिओडी इजिकल टु यल नट ब्राकेट 1 − 10^-K × T, जहाँ चाहिँ के भनेको के हो भन्दाखेरि, जहाँ चाहिँ हाम्रो के भनेको चाहिँ डी अक्सिजनेसन कन्स्ट्यान्ट हो के है, डी अक्सिजनेसन कन्स्ट्यान्ट के हो भने टु टी भनेको टाइम, कति टाइम भन्दाखेरि 5 दिनको, जहिले पनि हाम्रो हामीले बिओडी मिक्स लिँदै गर्दाखेरि हामीले कति दिनको लिन्थ्यौँ, 5 दिनको लिन्थ्यौँ, किनकि त्यो हाम्रो भनेको स्ट्यान्डर्ड डे हो, त्यही भएर यो टी भनेको टाइम हो, 5 दिन लिनुपर्छ, हामीले 5 दिनु पनि हुन्छ। के भ्यालु हामीले अघि निकालिसकेका छौँ, 0.116 निकालिसकेका छौँ, यहाँबाट मैले यल नट निकाल्ने भने जिरो केमा मैले हो 0.116 हाल्नु पऱ्यो, टाइम टी भनेको 5 राख्नु पऱ्यो, यहाँबाट हामी हेर्ने भने मेरो के आयो, अल्टिमेट बिओडी यल नट भनेको मेरो कति आयो, 10.855 mg/L आयो। अब हामीलाई यो हो है, यति त्यो खोलाले हेर्नु है, यदि त्यो खोलाले 20 km पार गर्दै गर्दाखेरि, यदि जुन हामीले जहाँ मिक्स गर्यौँ, मिक्स गर्दाखेरि त्यो सिवेजले 20 km डिस्टेन्स ट्राभल गर्दाखेरिको हामीले के निकाल भनेको छ, डिओ डिफिसिट निकाल भनेको छ। भनेपछि यो 20 km ट्राभल गर्नको लागि कति समय लाग्छ त, त्यो खोलामा जुन हामीले पानी मिक्स गरेका हुन्छौँ, त्यो पानीलाई 20 km पार गर्न कति टाइम लाग्छ भन्दाखेरि, अब हामीले टाइम निकाल्नु पऱ्यो, यो टाइम निकाल्नु पऱ्यो, यो 20 km डाउन स्ट्रिम
पास गर्नको लागि कति टाइम लाग्छ, त्यो टाइम निकाल्नको लागि टाइम टी इजिकल टु के हो, टाइम भनेको लेन्थ अपन भेलोसिटी हो, लेन्थ भनेको 20 किलोमिटर हो, किलोमिटरलाई 1000 मल्टिप्लाई गरे मिटरमा गयो, 20,000 मिटर डिभाइड बाई भेलोसिटी, त्यो खोलाको भेलोसिटी हामीलाई कति गिभन छ, 0.2 मिटर पर सेकेन्ड गिभन छ भने 0.2 डिभाइड गर्ने हामीलाई क्या हो पर सेकेन्ड हो, यो मिटर मिटर काटिन्छ, पर सेकेन्ड भनेको मेरो 1,00,000 सेकेन्ड मेरो क्या हो टाइम आयो, यो 1,00,000 सेकेन्डलाई डिभाइड बाई 24 × 60 × 60 गर्नु छ भने केमा जान्छ, दिनमा जान्छ भनेको 1.157 डेज लाग्ने रहेछ त्यो मिक्स भएको पानीलाई 20 किलोमिटर ट्राभल गर्नको लागि भनिसकेपछि। अब हजुरले यो टी हेर्नुहुन्छ भने खोलालाई लाग्ने टाइम हो है, 20 किलोमिटर ट्राभल गर्नखेरि लाग्ने टाइम हो, यो टी हेर्नुहुन्छ भने 5 दिन हो, बिओडीको जुन हाम्रो यो हाम्रो चाहिँ फेभरेबल टाइम भनेको 5 दिन हो भने यो टी र यो टी भनेको फरक हो, यो भनेको 5 दिन हो, बिओडी जुन हाम्रो चाहिँ बिओडीको चाहिँ हाम्रो फेभरेबल टाइम भनेको 5 डेज अनि टेम्परेचर भनेको कति डिग्री हो, 20 डिग्री हो भने यो टाइम भनेको चाहिँ ट्राभल गर्नको लागि लाग्ने टाइम हो। के के भनेको हाम्रो डी अक्सिजनेसन कन्स्ट्यान्ट हो जुन 0.116 निकालेका छौँ, एलनट भनेको अल्टिमेट बिओडी हो, आर भनेको रि अक्सिजनेसन कन्स्ट्यान्ट हो, आर माइनस के ब्राकेट 10^-k इन्टु टी, टी भनेको यो टाइम हो 1.15 सेकेन्ड, आर भनेको रि अक्सिजनेसन कन्स्ट्यान्ट, डी नट भनेको के हो, डी नट भनेको चाहिँ इनिसियल डिओ डिफिसिट हो, इनिसियल डिओ डिफिसिट भनेको 1.0425 छ, त्यही भ्यालु हजुरले यहाँ पुट गर्नुहुन्छ भने यो आयो, यो प्लस भ्यालु मैले पुट गर्न बाँकी छ, यहाँबाट हामी हेर्छौँ भने यहाँबाट मेरो के हो 20 किलोमिटर पर जाँदाखेरि त्यो ठाउँको हाम्रो डिओ डिफिसिट कति आयो 0.7635 चाहिँ मेरो क्या हो डिओ डिफिसिट आयो। यदि त्यो खोलामा फोहोर पानी मिक्स गरियो र मिक्स गरेर त्यसले 20 किलोमिटर ट्राभल गर्दै गर्दाखेरि 9.17 चाहिँ 0.7635 चाहिँ डिओ चाहिँ घट्ने रहेछ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएको हो, भनेपछि यति डिओ घट्यो, यति चाहिँ डिजल्भ अक्सिजन चाहिँ के भयो घट्यो, भनेपछि अझै फर्दर त्यसले 20 किलोमिटर होइन अझै त्यसले 30 किलोमिटर 40 किलोमिटर ट्राभल गर्दाखेरि त के हुन्छ त्यसको फेरि डिओको लेभल फेरि 9.17 आइपुग्छ है, यो हिसाब भयो। सेम भ्यालु मात्रै फरक छ, अरू केही पनि फरक छैन है, यो देवता फुलोको काम छ है, यहाँ मैले काम छैन भने लेखेछु, यो के लेखेछु यस्तो फेरि यो काम लाग्छ है, देवता फुलो त काम लागिहाल्छ होइन र, देवता फुलो कहाँ काम लाग्छ, त्यो यच निकाल्न अघि यहाँ काम लागेन, देवता फुलो त यहाँ काम लाग्छ, यहाँ देवता फुलो है यहाँ काम लाग्छ, मैले यहाँ फेरि काम छैन भने लेखेछु, किन लेखेछु फेरि थाहा भएन, काम लाग्छ यो चाहिँ ल, यो हजुरले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, एकपल्ट ट्राई गर्नु होला, किनकि अगाडिकै क्वेसन हो, यहाँ क्वेसनले के सोधेको छ 20 किलोमिटरमा पनि सोधेको छ 40 किलोमिटरमा पनि सोधेको छ, हामीले अहिले निकाल्दा चाहिँ 20 किलोमिटरको मात्र निकाल्यौँ, अब 40 किलोमिटरको निकाल्नको लागि फेरि टाइम अर्को निकाल्नु पऱ्यो, एकचोटि 20 किलोमिटर राख्ने हिसाब गर्ने डिटी निकाल्ने, फेरि 40 किलोमिटर राख्ने हिसाब गर्ने डिटी निकाल्ने, अलि लामो हुन्छ, थोरै लामो हुन्छ, धेरै लामो हुँदैन, एकपल्ट हजुरले ट्राई चाहिँ गर्नु होला है त। अब यो पनि त्यही नै हो, सेम केही पनि फरक छैन, सबै कुराहरू हामीलाई गिभन छ, हजुरले चाहिँ एकपल्ट ट्राई चाहिँ गर्नुहोला है, वान गिभन छ, बिओडी गिभन छ, एसिबी गिभन छ, यो गिभन छ, यो गिभन छ, डिओडिफिसिट यता पहिला 40 र 20 र 40 निकाल भनेको छ, सो गर्न सकिहालिन्छ, 20 डिग्री भनेको छ, जिएमआई हुन्छ ल, द रेट कन्स्ट्यान्ट फर इफिलियन्ट एन्ड स्टिम भनेको चाहिँ रेट कन्सन हामीलाई गिभन छ, इफिलियन्ट र स्टिमको हामीलाई रेट कन्सन हामीलाई गिभन छ, यो पनि हजुरले ट्राई गर्न सकिहाल्नुहुन्छ, रेट पर डे भनेको चाहिँ एन्सेचुरेसन डिओए 20 डिग्री सेन्टर भन्छ हामीलाई गिभन छ, भने प्यारामिटर हामीलाई गिभन छ। यस्तै प्रश्न भनेको अर्को प्रश्न भनेको पूर्वाञ्चल युनिभर्सिटीको 2014 ब्याकको 3 बीमा पनि सोधेको छ, एकपल्ट ट्राई गर्नु होला, ट्राई गर्दा गर्दै पनि केही आएन होइन नजानेको जस्तो भयो भने हामीलाई पर्सनली इन्स्टाग्राममा अथवा मेसेन्जरमा मेसेज गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न लास्ट प्रश्नतिर जाउँ, प्रश्नले के भनेको छ भन्दाखेरि द डोमेस्टिक सिवेज अफ अ टाउन इज टु बी डिस्चार्ज इन्टु अ स्ट्रिम, जुन टाउनको जुन डोमेस्टिक सिवेज हुन्छ त्यसलाई चाहिँ हामीले स्ट्रिममा चाहिँ के गर्नु पऱ्यो गरे डिस्चार्ज गर्नु पऱ्यो गरे अथवा त्यहाँ स्ट्रिममा चाहिँ पुऱ्याउनु पऱ्यो गरे, आफ्टर ट्रिटमेन्ट भनेको छ डिटरमाइन द म्याक्सिमम् पर्मिसिबल इफिलियन्ट बिओडी, भनेपछि बिओडीको के अरे सिवेजको चाहिँ बिओडी चाहिँ निकाल्नु भनेको छ, यी
होइन डिटरमाइन द म्याक्सिमम पर्मिसिबल इफ्लुएन्ट बिओडी भनेको चाहिँ त्यो जुन सिवेजको हुन्छ, सिवेजको म्याक्सिमम बिओडी निकाल्नु भनेको छ, एन्ड द पर्सेन्टेज प्युरिफिकेसन रिक्वायर्ड इन द ट्रिटमेन्ट प्लान्ट फ्रम द फ्लोइङ डाटा. भन्छ फ्लोइङ डाटाबाट चाहिँ हामीले कति पर्सेन्ट चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो त है, कति पर्सेन्ट चाहिँ ट्रिटमेन्ट गरेर बल्ला फाल्नु पऱ्यो, पर्सेन्टेज ट्रिटमेन्ट पनि निकाल्नु भनेको छ. भनेपछि सुरुको पहिलो काम भनेको हाम्रो के गर्नु पऱ्यो, हाम्रो चाहिँ बिओडी अफ सिवेज निकाल्नु पऱ्यो. बिओडी अफ सिवेज कति फाल्न पाइन्छ त, खोलामा फाल्न पाउने, खोलामा फाल्न पाउने सिवेजको चाहिँ बिओडी निकाल्नु पऱ्यो. भनेपछि अब फाल्न पाउने है, पाउने चाहिँ निकाल्नु पऱ्यो. पपुलेसन अफ टाउन भनेको 50,000 गिवन छ. ड्राई वेदर फ्लो अफ सिवेज, सिवेजकै दिएको छ. डिडब्ल्युएफ भनेको 150 एमजी पर लिटर, के अरे 150 एलपिसिडी हामीलाई गिवन छ. भने जुन सिवेजको क्वान्टिटी छ, सिवेजको क्वान्टिटी भनेको चाहिँ 150 हामीलाई गिवन छ. बिओडी कन्स्टिट्युसन पर क्यापिटा, एकजनाले कति बिओडी उत्पादन गर्छन् भन्दाखेरि 0.075 केजी पर डे, यति केजी एकजनाले चाहिँ बिओडी चाहिँ उत्पादन गर्छन् गरे. मिनिमम फ्लो अफ स्टिम, स्टिमको मिनिमम फ्लो भनेको क्यु रिभर दिएको छ. क्यु रिभर भनेको 0.2 मिटर क्युब पर सेकेन्ड गिभन छ. बिओडी अफ स्ट्रिम, खोलाको पानीको बिओडी, खोलाको भनेको बिओडी अफ रिभर हामीलाई कति गिभन छ भने 3 mg पर लिटर गिभन छ. म्याक्सिमम बिओडी अफ स्ट्रिम अन डाउन स्ट्रिम, डाउन स्ट्रिममा म्याक्सिमम बिओडी भनेको 5 mg पर लिटर गिभन छ. भने डाउन स्ट्रिममा भनेको छ यो भनेको बिओडी मिक्स गिभन हो. हजुरले क्वेसन पढेर पनि हजुरले चाहिँ सल्भ गर्न जान्नुपर्ने हुन्छ. यो म्याक्सिमम बिओडी अफ स्ट्रिम अन डाउन स्ट्रिम भन्नुको कारणले गर्दाखेरि त्यो चाहिँ डाउन स्ट्रिममा म्याक्सिमम बिओडी भनेको त्यसले केही डिस्टेन्स ट्राभल गरिसकेपछि त्यो पोइन्टको म्याक्सिमम बिओडी 5 mg पर लिटर हुनु भनेको चाहिँ बिओडी मिक्स भन्न खोज्या हो. अब सोल्युसन हेयर हामी हेर्छौँ भने ड्राई वेदर फ्लो अफ सिवेज, डिडब्ल्यु अफ सिवेज निकाल्छौँ भने हेर्नु त ल, पपुलेसन भनेको 50,000 जना छन्, एकजनाले 150 निकाल्छन् भने 50,000 × 150 एकजनाले डिडब्ल्युएफ के अरे एकजनाले प्रड्युस गर्ने सिवेज भनेको 150 छ भने जनसङ्ख्या 50,000 छन् भने 50,000 × 150 गर्नुहुन्छ भने लिटर पर डेमा आउँछ. यसलाई × 10^-3 डिभाइड बाई 24 × 60 × 60 गर्नुहुन्छ भने मिटर क्युब पर सेकेन्डमा मेरो के आयो, डिडब्ल्युएफ अफ सिवेज आयो है. डिडब्ल्यु अफ सिवेज भनौँ अथवा क्यु अफ सिवेज भनौँ, के अरे क्यु अफ सिवेज भन्ने पनि हुन्छ. डिडब्ल्यु अफ सिवेज भन्दा पनि यो चाहिँ के हो, यो त हाम्रो डिस्चार्ज हो. डिडब्ल्युएफ भन्दा पनि हजुरले यहाँ चाहिँ क्यु अफ सिवेज लिँदा सजिलो हुन्छ है. अब रिभरको डिस्चार्ज, रिभरको डिस्चार्ज भनेको हामीलाई कति गिभन छ, ई मिनिमम फ्लो अफ स्टिम भनेको 0.2 मिटर क्युब पर सेकेन्ड गिभन छ. भने खोलामा डिस्चार्ज कति गिभन, यति गिभन छ भने अब हामीले चाहिँ हामीलाई थाहा छ बिओडी मिक्स भनेको बिओडी अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस बिओडी अफ स्ट्रिम इन्टु डिस्चार्ज अफ स्ट्रिम डिभाइड बाई डिस्चार्ज अफ रिभर प्लस डिस्चार्ज अफ स्ट्रिम हो. बिओडी मिक्स, मिक्स बिओडी हामीलाई 5 गिभन छ. अब बिओडी अफ रिभर, रिभरको बिओडी हामीलाई कति गिभन छ, बिओडी अफ स्ट्रिम भनेको 3 गिभन छ, 3 × डिस्चार्ज अफ रिभर भनेको 0.2 गिभन छ. अब हामीले बिओडी अफ के निकाल्नु पऱ्यो, सिवेज जी, यति हामीले खोलामा फाल्दैछौँ फोहोर पानी भने त्यो फोहोर पानीको बिओडी कति हुनुपर्छ भन्दाखेरि थाहा क्वेसन हामीलाई गिभन छैन. बिओडी अफ सिवेज निकाल्नु पऱ्यो. प्रश्नले सोधेको पनि त्यही नै हो. डिटरमाइन द म्याक्सिमम पर्मिसिबल इफ्लुएन्ट बिओडी भन्छ, म्याक्सिमम पर्मिसिबल भनेको छ भने खोलामा फाल्नको लागि पर्मिसिबल बिओडी इफ्लुएन्टको बिओडी, पर्मिसिबल बिओडी भनेको बिओडी अफ सिवेज यस निकाल्यो इन्टु डिस्चार्ज अफ सिवेज भनेको हामीले यहाँ निकालिसकेका छौँ डिभाइड बाई क्यु अफ रिभर प्लस क्यु अफ रिभर गर्ने भने हामीले फाल्न, यदि हामीले फोहोर पानी खोलामा फाल्दैछौँ भने त्यो फोहोर पानीको बिओडी कति हुनुपर्छ गरे 9.608 mg पर लिटर चाहिँ हुनैपर्छ. योभन्दा बढी छ भने हामीले खोलामा फोहोर पानी फाल्न पाएनौँ. भनेपछि यति चाहिँ हुनुपऱ्यो हामीले फाल्ने, जुन हाम्रो खोलामा फाल्दैछौँ हामीले सिवेज भनेपछि त्यो सिवेजको बिओडी चाहिँ कति हुनुपऱ्यो, 9.608 mg पर लिटर हुनैपर्छ. भनेपछि अब तर एक्चुअल बिओडी कति छ, सिवेजको एक्चुअल बिओडी कति छ भन्दाखेरि हेर्नु ल, कति प्रड्युस गरिरहेका छन् भन्दाखेरि हेर्नु ल, एकजनाले 0.075 केजी पर डे, एक दिनमा एकजनाले 0.075 बिओडी चाहिँ प्रड्युस गरेका छन् गरे, यो त केजीमा हो. भनेपछि अब 0.075 एकजनाले बिओडी प्रड्युस गरिरहेका छन् केजीमा, इन्टु 1000 गर्नु ग्राममा, इन्टु 1000 गर्नु मिलिग्राममा, एमजी भनेको मिलिग्राम हो, हामीलाई चाहिने भनेको बिओडी चाहिँ हामीलाई चाहिँ मिलिग्राममा हो. भने यहाँबाट हेर्नुहुन्छ भने यी एकजनाले एक दिनमा 75,000 mg चाहिँ बिओडी चाहिँ प्रड्युस गर्दैछन् गरे है. कन्ट्रिब्युसन, कन्ट्रिब्युट पर डे चाहिँ एकजनाले कति कन्ट्रिब्युट गरेको छ बिओडी भन्दाखेरि यति ग्राम चाहिँ कन्ट्रिब्युट गरेको छ, डिभाइड बाई है, डिभाइड बाई हाम्रो
के अरे कति हो खो के अरे डिडब्ल्युएफ सिओएज हाम्रो कति हो डिभाइड बाई 150 हामी गर्छौँ भने बिओडी हाम्रो आयो भनेपछि हाम्रो बिओडी कति आयो 500 भनेपछि हाम्रो घरबाट निस्किने फोहोर पानीको बिओडी कति आयो 500 कसरी यो के गरेको भन्ने होला भन्दाखेरि हेर्नु त ल अब बिओडी कन्ट्रिब्युसन पर क्यापिटा भनेको 75,000 यो यसको युनिट के हो यसको युनिट भनेको केजी पर डे केजी पर डे डिभाइड बाई लिट अब हाम्रो चाहिँ कति हो भन्दाखेरि चाहिँ डिडब्ल्युएफ सिओएज भनेको 150 के हो लिटर पर डे काटियो अब यो भनेको एमजीमा गयो है यो एमजीमा गयो किनकि 75,000 भनेको एमजीमा हो यो डिभाइड बाई यो गर्नुहुन्छ भने 500 आयो यो भनेको एमजी पर लिटर एमजी पर लिटर मेरो के आयो बिओडी आयो यो भनेको मान्छेले उत्पादन गरेको बिओडी मान्छेले प्रड्युस गरेको बिओजी एक लिटरमा मान्छेले 500 mg बिओडी प्रड्युस गर्छ गरे एक लिटर पानीमा मान्छेले 500 mg चाहिँ बिओडी प्रड्युस गर्छ गरे तर हामीले 500 mg पर लिटरको हामीले बिओडी चाहिँ हामीले खोलामा फाल्न पाउँछौँ त पान पाउँदैनौँ हामीले खोलामा फाल्न पाउनु भनेको कति हो 9.608 उत्पादन भएछ एक लिटरमा यति बिओडी तर खोलामा फाल्न पाउनु भनेको एक लिटरमा यति भएको बिओडी मात्रै खोलामा फाल्न पाउने हो भनेपछि यसलाई के गर्नु पऱ्यो अब यसलाई यो लेभलमा झार्नु पऱ्यो यसलाई यो लेभलमा झार्नको लागि के गर्नु पऱ्यो ट्रिटमेन्ट गर्नु पऱ्यो अब ट्रिटमेन्ट गर्नको लागि पर्सेन्टेज प्युरिफिकेसन रिक्वायर निकाल्नु पऱ्यो त्यो भनेको 500 - 9.608 भनेपछि यो माइनस यो गरेपछि जति आउँछ त्यो चाहिँ हामीले के गर्नु पऱ्यो त्यो चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो प्युरिफाई गर्नु पऱ्यो त्यति चाहिँ हामीले प्युरिफाई गर्नु पऱ्यो डिभाइड बाई 500 × 100 गऱ्यो भने 98.1 यो बिओडीमा 98.1% प्युरिफाई गरिसकेपछि बल्ल त्यो पानीलाई चाहिँ के गर्न सकिन्छ खोलामा चाहिँ फाल्न सकिन्छ भनेर लेख्नु पऱ्यो धेरैजना झुकिने भनेको अन्त कहीँ झुकिँदैनन् हो यो 500 निकाल्नलाई झुकिन्छन् एक्चुअल बिओडी अफ सिवेज निकाल्न झुकिन्छन् एक्चुअल बिओडी यो भनेको बिओडी कन्ट्रिब्युसन पर क्यापिटा हो भने हामीले निकाल्ने भनेको एक्चुअल बिओडी अफ सिवेज हो यो निकाल्न धेरै झुकिन्छन् यो निकाल्न झुकिएनन् भने पर्सेन्टेज प्युरिफिकेसन निकाल्न कोही पनि झुकिँदैनन् हिसाब सजिलो छ यति गरिसकेपछि टाइप्स वानको न्युमेरिकल सकियो टाइप्स टूको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ त्यति दिनजेलसम्मलाई गुड बाई टेक केयर